नमस्ते। आज हामी क्लास 10 को अप्सनल म्याथमा लिनियर प्रोग्रामिङ सुरु गर्छौं र यो लिनियर प्रोग्रामिङ बुझ्नु भन्दा पहिला हामीले लिनियर इक्वेसन र लिनियर इनइक्वालिटिज को बारेमा बुझ्नु पर्ने हुन्छ। त्यसैले हामी एकदम बेसिक टर्महरुबाट सुरु गर्छौं। सुरुमा हामी इक्वेसन भने के हो त्यहाँबाट सुरु गरौँ। यदि हाम्रो म्याथमेटिकल स्टेटमेन्टमा यस्तो खालको इक्वल साइन छ भने त्यसलाई चाहिँ हामी इक्वालिटी अथवा इक्वेसन भन्छौं। यस्तो खालको इक्वल साइन छ भने त्यसलाई चाहिँ हामी के भन्छौं? इक्वेसन भन्छौं। फर एक्जाम्पल 1 + 1 = 2, x = 1, y = 2, 3x + 4y = 12 यो सबै के हो? इक्वेसन हो, किनकि यसमा इक्वल साइन छ है। यो सबै के हो? इक्वेसन हो। यस्तो खालको इक्वल साइन छ भने त्यसलाई चाहिँ हामी इक्वेसन भन्छौं। र यो इक्वेसनमा चाहिँ हाम्रो दुईवटा एक्सप्रेसनहरु इक्वल हुनुपर्छ है। यसमा यो 1 + 1 र 2 इक्वल छ। जस्तै यहाँ 1 + 2 = 2 लेख्न मिल्दैन। यो र यो के हुनुपर्छ? इक्वल हुनुपर्छ। त्यसैले यसलाई चाहिँ हामी इक्वेसन भनिएको हो। यदि इक्वल छैन भने त्यसलाई चाहिँ हामी इनइक्वालिटी भन्छौं है। यदि हाम्रो दुईवटा एक्सप्रेसनहरु इक्वल छैन भने त्यसलाई चाहिँ इनइक्वालिटी भन्छौं। र यो इनइक्वालिटीमा चाहिँ हाम्रो यस्तो खालको लेस देन, यस्तो खालको ग्रेटर देन, यस्तो खालको लेस देन अर इक्वल टु, यस्तो खालको ग्रेटर देन इक्वल टु साइनहरु युज हुन्छ। यदि यस्तो साइनहरु युज हुन्छ भने त्यस्तो खालको स्टेटमेन्टलाई चाहिँ हामी इनइक्वालिटी अथवा इनइक्वेसन भन्छौं। फर एक्जाम्पल 1 < 2, x greater than or equal to 1, 3x - 4y less than or equal to 5 यो सबै के हो? इनइक्वालिटी हो, किनकि यसमा यो साइनहरु युज भएको छ है। यसमा चाहिँ दुईवटा एक्सप्रेसनहरु के हुन्छ? अनइक्वल हुन्छ। त्यसैले यसलाई चाहिँ हामीले इनइक्वालिटी भनिएको हो। यदि दुईवटा एक्सप्रेसनहरु इक्वल हुन्छ भने त्यसलाई चाहिँ इक्वालिटी अथवा इक्वेसन भनिन्छ। र यो लिनियर प्रोग्रामिङमा चाहिँ हामीलाई लिनियर इक्वेसन र लिनियर इनइक्वालिटी को बारेमा बुझ्नु पर्ने हुन्छ। र यस्तो खालको इक्वेसन लाई चाहिँ हामी के भन्छौं? लिनियर इक्वेसन भन्छौं है। यदि हाम्रो इक्वेसन चाहिँ ax + by = c यस्तो खालको फर्ममा छ भने यसलाई चाहिँ हामी लिनियर इक्वेसन भन्छौं। र यसमा यो a b c भनेको कन्स्ट्यान्ट हो र यो x र y भनेको भेरिएबल हो। यसमा दुईवटा भेरिएबल भएको हुनाले यसलाई चाहिँ लिनियर इक्वेसन इन टु भेरिएबल्स x एन्ड y भनिन्छ है। यसमा यो x र y भनेको भेरिएबल हो, abc भनेको कन्स्ट्यान्ट हो। यसमा दुईवटा भेरिएबल भएको हुनाले यस्तो खालको लिनियर इक्वेसनलाई चाहिँ लिनियर इक्वेसन इन टु भेरिएबल्स x एन्ड y भनिन्छ। यदि हाम्रो एउटा मात्र भेरिएबल हुने हो भने त्यसलाई चाहिँ लिनियर इक्वेसन इन वान भेरिएबल भनिन्छ। जस्तै यसमा यो x भनेको भेरिएबल हो, a भनेको कन्स्ट्यान्ट हो। यसमा एउटा मात्र भेरिएबल छ, त्यसैले यसलाई चाहिँ हामी लिनियर इक्वेसन इन वान भेरिएबल भन्छौं। अर्को एक्जाम्पल हेर्ने हो भने y = b, यसमा y भनेको भेरिएबल हो, b भनेको कन्स्ट्यान्ट हो। यसमा एउटा मात्र भेरिएबल भएको हुनाले लिनियर इक्वेसन इन वान भेरिएबल भनिन्छ। र यो इक्वेसनलाई चाहिँ किन लिनियर इक्वेसन भनिएको? यसमा यो यसलाई चाहिँ किन यसलाई किन लिनियर इक्वेसन भनिएको हो भने यदि यो इक्वेसनलाई हामीले यो ग्राफमा प्लट गर्ने हो भने यो x एक्सिस हुन्छ, यो y एक्सिस हुन्छ। यदि यसलाई चाहिँ हामीले ग्राफमा प्लट गर्ने हो भने यो इक्वेसनले चाहिँ के रिप्रेजेन्ट गर्छ? लाइन रिप्रेजेन्ट गर्छ। यसलाई ग्राफमा बनाउँदाखेरि लाइन निस्किन्छ, लाइन के भइदिन्छ? लाइन बन्छ है। त्यसैले यसलाई चाहिँ हामी लिनियर इक्वेसन भनिएको हो है। यसलाई ग्राफमा बनाउँदाखेरि लाइन हुन्छ, त्यसैले यसलाई चाहिँ हामी लिनियर इक्वेसन भनिएको हो है। यसलाई ग्राफमा बनाउँदाखेरि लाइन निस्किने भएको हुनाले यसलाई चाहिँ लिनियर इक्वेसन भनिएको हो। र यदि हाम्रो इनइक्वालिटिजहरु चाहिँ ax + b < c अथवा ax + b < c अथवा ax + b < c अथवा ax + b < c यस्तो खालको फर्ममा छ भने यसलाई लिनियर इनइक्वालिटिज इन टु भेरिएबल x एन्ड y भनिन्छ। किनकि यसमा यो x र y भनेको भेरिएबल भयो, abc भनेको कन्स्ट्यान्ट भयो। यसमा दुईवटा भेरिएबल भएको हुनाले यसलाई चाहिँ लिनियर इनइक्वालिटिज इन टु भेरिएबल x एन्ड y भनिएको हो। यदि हाम्रो चाहिँ यस्तो खालको एउटा मात्र भेरिएबल छ है
है। यस्तो खालको एउटा मात्र भ्यारिएबल छ, यसमा x भनेको भ्यारिएबल हो, a भनेको कन्स्ट्यान्ट हो। यस्तो खालको एउटा मात्र भ्यारिएबल छ भने त्यसलाई चाहिँ लिनियर इनइक्वालिटिज इन वान भ्यारिएबल भनिन्छ। त्यसैगरी अर्को एक्जाम्पल हामीले y ग्रेटर देन b, y ग्रेटर देन or equal to b, y greater than b, y less than or equal to b, y less than b, यो पनि हाम्रो के हो, लिनियर इनइक्वालिटिज इन वान भ्यारिएबल हो, किनकि यसमा y भन्ने भ्यारिएबल हो, b भनेको कन्स्ट्यान्ट हो, एउटा मात्र भ्यारिएबल भएको हुनाले यसलाई चाहिँ हामी लिनियर इनइक्वालिटिज इन वान भ्यारिएबल भन्न सक्छौं। र यो इनइक्वालिटिजलाई चाहिँ हामीले करेस्पोन्डिङ इक्वेसनमा कन्भर्ट गर्ने हो भने त्यसलाई चाहिँ हामी बाउन्ड्री लाइन भन्छौं। जस्तै यो ax + b लेस देन c लाई चाहिँ हामीले इक्वेसनमा कन्भर्ट गर्दाखेरि ax + by = c आउँछ। यसलाई पनि इक्वेसनमा कन्भर्ट गर्दाखेरि ax + by = c आउँछ। यसलाई पनि कन्भर्ट गर्यो भने ax + by = c आउँछ। यसलाई पनि कन्भर्ट गर्यो भने ax + by = c आउँछ। यस्तो खालको करेस्पोन्डिङ इक्वेसन अफ यो कुनै एउटा इनइक्वालिटीलाई चाहिँ हामी बाउन्ड्री लाइन भन्छौं है। यसले चाहिँ के रिप्रेजेन्ट गर्छ, बाउन्ड्री लाइन रिप्रेजेन्ट गर्छ है। यो तपाईलाई सोध्न सक्छ एक्जाममा, डिफाइन बाउन्ड्री लाइन, डिफाइन लिनियर इक्वेसन, डिफाइन लिनियर इनइक्वालिटिज भनेर। त्यसैले तपाईहरुले यो डेफिनेसनहरु पनि पढ्नु पर्ने हुन्छ। त्यसैले तपाईले यो सम्झिनु होला है। तपाईलाई डिफाइन बाउन्ड्री लाइन भनेर 1 मार्कमा सोध्न सक्छ। अब हामी लिनियर इनइक्वालिटिजको ग्राफ कसरी ड्रा गर्ने त्यसको बारेमा हेरौं। यो चाहिँ लिनियर प्रोग्रामिङमा धेरै नै युज हुन्छ। सुरुमा हामी वान भ्यारिएबल लिनियर इनइक्वालिटिजको ग्राफ कसरी ड्रा गर्ने त्यसको स्टेपहरु हेरौं। हाम्रो फर्स्ट स्टेप भनेको चाहिँ दिएको लिनियर इनइक्वालिटीको बाउन्ड्री लाइनको ग्राफ ड्रा गर्ने हो। र यो बाउन्ड्री लाइनको ग्राफ ड्रा गर्दाखेरि हामीले त्यो इनइक्वालिटीको साइन कस्तो खालको छ त्यसलाई एकदम ध्यान दिनुपर्ने हुन्छ। यदि हाम्रो इनइक्वालिटीमा चाहिँ लेस देन अर इक्वल टु अथवा ग्रेटर देन अर इक्वल टु यस्तो इक्वल टु पनि छ भने त्यसको बाउन्ड्री लाइन चाहिँ हामी यस्तो खालको सोलिड लाइनले ड्रा गर्छौं। यदि हाम्रो इनइक्वालिटीमा इक्वल टु छैन, यस्तो खालको लेस देन अथवा ग्रेटर देन मात्र छ भने त्यसको बाउन्ड्री लाइनलाई चाहिँ हामी डट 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 बनाउँछौं। डटेड बाउन्ड्री लाइनले रिप्रेजेन्ट गर्छ। यो तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। फर एक्जाम्पल जस्तै x ग्रेटर देन अर इक्वल टु a छ भने यसको बाउन्ड्री लाइन चाहिँ यस्तो खालको सोलिड बनाउने। x ग्रेटर देन a मात्र छ भने यसको बाउन्ड्री लाइन चाहिँ यसरी डटेड बनाउने है। फर्स्ट स्टेप भनेको त्यो भयो। सेकेन्ड स्टेप भनेको यो इनइक्वालिटीको सोलुसन कहाँ पर्छ त्यो पत्ता लगाउने हो, जसलाई चाहिँ हामी सोलुसन रिजन अथवा सोलुसन सेट भन्छौं। यदि हाम्रो इनइक्वालिटी भनेको x ग्रेटर देन अर इक्वल टु a अथवा x ग्रेटर देन a छ भने यसको सोलुसन भनेको चाहिँ x इक्वल टु a बाट राइट तिर पर्छ है। एकदम ख्याल गर्नुपर्ने हुन्छ। यो राइट तिर पर्छ कि लेफ्ट तिर पर्छ कि अपवार्ड पर्छ कि डाउनवार्ड पर्छ भनेर एकदम ख्याल गर्नुपर्ने हुन्छ। यदि हाम्रो x ग्रेटर देन अर इक्वल टु a अथवा x ग्रेटर देन a छ भने यसको सोलुसन चाहिँ x इक्वल टु a बाट राइट तिर पर्छ। यदि लेस देन अर इक्वल टु a अथवा लेस देन छ भने यसको सोलुसन चाहिँ x इक्वल टु a बाट लेफ्ट तिर पर्छ है। ग्रेटरले राइट तिर, लेसले लेफ्ट तिर पर्छ। त्यसैगरी यदि हाम्रो y ग्रेटर देन अर इक्वल टु b अथवा y ग्रेटर देन b छ भने यसको सोलुसन y इक्वल टु b बाट अपवार्ड पर्छ। यदि लेस देन अर इक्वल टु b लेस देन b छ भने यसको सोलुसन डाउनवार्ड पर्छ। अब यसको एक्जाम्पलहरु हेरौं। हाम्रो यसमा चाहिँ हामीले x ग्रेटर देन इक्वल टु 0 र x लेस देन अर इक्वल टु 0 को ग्राफ प्लट गर्नुपर्ने हुन्छ। यसमा यो ग्रेटर देन अर इक्वल टु, यसमा पनि लेस देन अर इक्वल टु, यो दुईवटै इनइक्वालिटीमा इक्वल टु पनि भएको हुनाले यसको बाउन्ड्री लाइन चाहिँ सोलिड हुन्छ है। यसमा सोलिड हुन्छ कि डटेड हुन्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यसैगरी अब हामीले यसको बाउन्ड्री लाइनको इक्वेसन निकालौं। यसको बाउन्ड्री लाइनको इक्वेसन भनेको x इक्वल टु 0 हुन्छ। यसमा पनि सेमै हुन्छ, x इक्वल टु 0 हुन्छ। x इक्वल टु 0 भनेको चाहिँ हाम्रो y एक्सिस हुन्छ है। यो ख्याल गर्नु होला, x इक्वल टु 0 भनेको y एक्सिस हुन्छ। त्यसैले अब हामीले यो बाउन्ड्री लाइन चाहिँ कहाँ बनाउनु पर्ने हुन्छ, y एक्सिस तिर बनाउने। y एक्सिस तिर कस्तो खालको बाउन्ड्री लाइन बनाउने, सोलिड बनाउने कि डटेड बनाउने? सोलिड बनाउने, किनकि यसमा इक्वल टु पनि छ, यहाँ पनि इक्वल टु छ। त्यसैले यसमा चाहिँ हामी y एक्सिसमा सोलिड बाउन्ड्री लाइन बनाउँछौं।
हाम्रो फर्स्ट स्टेप सकियो। अब सेकेन्ड स्टेपमा हेरौँ यसको सोलुसन रिजन कता पर्छ भनेर हाम्रो चाहिँ सेकेन्ड स्टेप हो। अब यदि हाम्रो त्यो इनइक्वालिटीमा ग्रेटर छ भने यो राइटतिर पर्छ, त्यसैले यसको सोलुसन भनेको यो राइटतिर पर्छ। यो सेडेड रिजनले चाहिँ यसको सोलुसन रिजन जनाउँछ। यदि हाम्रो लेस छ भने यसको सोलुसन चाहिँ लेफ्टतिर पर्छ है। सरी, यसको के हुन्छ, लेस छ भने लेफ्टतिर चाहिँ यसको सोलुसन पर्छ है। त्यसैले यसको ग्राफ चाहिँ यस्तो खालको हुन्छ है। यो एक्स लेस देन अर इक्वल टू को ग्राफ यो हुन्छ, यो भनेको सेडेड गरेको हो। एक्स ग्रेटर देन अर इक्वल टू 0 को चाहिँ यस्तो हुन्छ है। यसरी हामीले ग्राफ बनायौं। त्यसै गरी अर्को एक्जाम्पल हेरौँ। यो पनि अघिको जस्तै छ, सेम अघिको जस्तो छ, तर यसमा चाहिँ के हुन्छ भने डटेड बाउन्ड्री लाइन हुन्छ, किनकि यसमा यो इक्वल टू छैन है। अघिकोमा यस्तो खालको इक्वल टू थियो, यसमा इक्वल टू छैन, यसमा ग्रेटर देन मात्र छ, यसमा लेस देन मात्र छ। यदि यस्तो खालको छ भने हाम्रो चाहिँ के हुन्छ, डटेड बाउन्ड्री लाइन हुन्छ है। त्यसैले अघिकै जस्तो छ तर यसमा चाहिँ डटेड बाउन्ड्री लाइन हुन्छ। यसको सोलुसन रिजन राइटतिर पर्छ, यसको सोलुसन रिजन लेफ्टतिर पर्छ है। यसमा चाहिँ यो डटेड बनाउने कि सोलिड बनाउने एकदम ख्याल गर्नु होला। त्यसै गरी अब हामी y ग्रेटर देन अर इक्वल टू 0 र y लेस देन अर इक्वल टू 0 को हेरौँ। यसमा यो ग्रेटर देन अर इक्वल टू भएको हुनाले यसको बाउन्ड्री लाइन के हुन्छ, सोलिड हुन्छ। यसमा पनि लेस देन अर इक्वल टू भएको हुनाले यसको बाउन्ड्री लाइन पनि के हुन्छ, सोलिड हुन्छ। अब यो बाउन्ड्री लाइनको इक्वेसन के हो, यसको y इक्वल टू 0 हो। यसको के हो, यसको पनि y इक्वल टू 0 हो। y इक्वल टू 0 भनेको के हो, एक्स एक्सिस हो है। यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो, तपाईँले यो सम्झिनु पर्ने हुन्छ। यदि y इक्वल टू 0 आयो भने एक्स एक्सिस, यदि x इक्वल टू 0 आयो भने y एक्सिस भयो है। त्यसैले अब हामीले एक्स एक्सिसमा चाहिँ अब सोलिड बाउन्ड्री लाइन बनाउनु पर्ने हुन्छ यो दुईवटैमा। अब यो y ग्रेटर आयो भने अपवार्ड हुन्छ, अघि मैले नोटमा भनेको थिएँ, स्टेपहरुमा भनेको थिएँ। y लेस देन आयो भने डाउनवार्ड हुन्छ है। त्यसैले यसको सोलुसन चाहिँ कता पर्छ, डाउनवार्ड पर्छ, यसको सोलुसन अपवार्ड पर्छ है। यो सेडेड रिजनले के रिप्रेजेन्ट गर्छ, यसको सोलुसन रिजन रिप्रेजेन्ट गर्छ है। यसको सोलुसन चाहिँ डाउनवार्ड पर्छ, यसको अपवार्ड पर्छ। त्यसै गरी अर्को एक्जाम्पल हेरौँ। यसमा चाहिँ x ग्रेटर देन अर इक्वल टू 2 र x लेस देन अर इक्वल टू 2 छ। अब यो ग्रेटर देन इक्वल टू भएको हुनाले यसको के हुन्छ, बाउन्ड्री लाइन सोलिड हुन्छ। यसमा पनि यो लेस देन अर इक्वल टू भएको हुनाले यसको बाउन्ड्री लाइन के हुन्छ, सोलिड हुन्छ। अब यसको बाउन्ड्री लाइनको इक्वेसन भनेको x इक्वल टू 2 हो, यसको पनि x इक्वल टू 2 हुन्छ है। अब यदि x इक्वल टू 0 आइदिएको भए यसको के हुन्छ, यसले y एक्सिस रिप्रेजेन्ट गर्छ। यदि x इक्वल टू 2 आयो भने प्यारलल टू y एक्सिस रिप्रेजेन्ट गर्छ है, प्यारलल टू y एक्सिस रिप्रेजेन्ट गर्छ है। अब यो 2 पत्ता लगाउँ है। यो भनेको x इक्वल टू 1 हो, यो भनेको x इक्वल टू 2 हो भने यसबाट अब हामीले के गर्नुपर्ने हुन्छ, y एक्सिस सँग प्यारलल लाइन बनाउनु पर्ने हुन्छ। यसमा पनि यो भनेको x इक्वल टू 1 भयो, यो भनेको x इक्वल टू 2 भयो। यसबाट हामीले अब के गर्नुपर्ने हुन्छ, प्यारलल टू y एक्सिस बनाउनु पर्ने हुन्छ है। यसरी हामीले सोलिड बाउन्ड्री लाइन बनाउने, यसमा पनि सोलिड बाउन्ड्री लाइन बनाउने। यो दुईवटै के हुन्छ, प्यारलल टू y एक्सिस हुन्छ र कति डिस्टेन्समा हुन्छ, यो 1 2 डिस्टेन्समा हुन्छ है। यदि यहाँ x इक्वल टू 3 आएको भए हामीले यहाँ बनाउँथ्यौं है। यदि हाम्रो x इक्वल टू 4 आएको भए हामीले यहाँ बनाउँथ्यौं, तर यहाँ x इक्वल टू 2 आएको भन्नाले 2 डिस्टेन्समा यो 1 2, यहाँ पनि 1 2। अब यो x ग्रेटर छ भने यसले राइटतिर रिप्रेजेन्ट गर्छ, x लेस छ भने यसले लेफ्टतिर रिप्रेजेन्ट गर्छ है। त्यसैले यसको सोलुसन भनेको यसको चाहिँ राइटतिर हुन्छ, x इक्वल टू 2 बाट राइटतिर हुन्छ, यो चाहिँ x इक्वल टू 2 बाट लेफ्टतिर हुन्छ है। एकदम सिम्पल छ। अब अर्को एक्जाम्पल हेरौँ। यसमा चाहिँ हामीले y ग्रेटर अर इक्वल टू -2 र y लेस देन अर इक्वल टू -2 को ग्राफ बनाउनु पर्ने हुन्छ। यसमा ग्रेटर देन अर इक्वल टू भएको हुनाले यसको पनि बाउन्ड्री लाइन सोलिड हुन्छ। यसमा लेस देन अर इक्वल टू भएको हुनाले यसको पनि बाउन्ड्री लाइन सोलिड हुन्छ। अब यसको बाउन्ड्री लाइनको इक्वेसन भनेको y इक्वल टू -2 हुन्छ। यदि हाम्रो y इक्वल टू 0 भइदिएको भए हाम्रो यो यसले चाहिँ x एक्सिस रिप्रेजेन्ट गर्छ। अब यसमा y इक्वल टू समथिङ नम्बर छ भने त्यसले चाहिँ प्यारलल टू x एक्सिस रिप्रेजेन्ट गर्छ। अब हाम्रो यसको बाउन्ड्री लाइन भनेको के हुन्छ, प्यारलल टू x एक्सिस हुन्छ, तर कति डिस्टेन्समा हुन्छ, -2 मा हुन्छ है। अब यो
के हुन्छ -2 मा हुन्छ है। अब यो यसले चाहिँ y = -1 रिप्रेजेन्ट गर्छ, यो भनेको -2 भयो। त्यसैले अब हामीले यो पोइन्टबाट एक्स एक्सिस सँग प्यारलल बनाउनु पर्ने हुन्छ। त्यसैगरी यसमा पनि यो -1 भयो, यो भनेको -2 भयो। अब यसबाट हामीले प्यारलल बनाउनु पर्ने हुन्छ। अब यो y ग्रेटरले चाहिँ अपवार्ड रिप्रेजेन्ट गर्छ, त्यसैले यसको सोलुसन भनेको अपवार्ड हुन्छ। y लेस देनले चाहिँ डाउनवार्ड रिप्रेजेन्ट गर्छ, त्यसैले यसको सोलुसन भनेको डाउनवार्ड हुन्छ। अब अर्को हेरौँ, यसमा चाहिँ अब हामीले लिनियर इनइक्वालिटिज इन टु भेरिएबलको बारेमा हेर्छौँ। अघि चाहिँ हामीले इनइक्वालिटिज इन वान भेरिएबलको ग्राफको बारेमा हेरेको थिएँ र फर्स्ट स्टेप भनेको दुईटैमा सेम हुन्छ र यो सेकेन्ड स्टेपमा चाहिँ हामीले यसमा अलिकति बढी गर्नुपर्ने हुन्छ। यदि हाम्रो दुईवटा भेरिएबल छ भने हामीले चाहिँ यसमा यो सेकेन्ड स्टेपमा चाहिँ टेस्टिङ पोइन्ट निकाल्नु पर्ने हुन्छ, जुन चाहिँ हाम्रो बाउन्ड्री लाइनमा पर्नुहुन्न। अब यो टेस्टिङ पोइन्ट चाहिँ हामीले यो दिएको इनइक्वालिटीमा हाल्नु पर्ने हुन्छ। यदि त्यो इनइक्वालिटीमा हाल्दाखेरि ट्रु आयो भने हाम्रो सोलुसन चाहिँ त्यो टेस्टिङ पोइन्टतिर पर्छ, यदि फल्स आयो भने टेस्टिङ पोइन्टको अपोजिटतिर पर्छ। अब यसको एक्जाम्पल हेरेपछि क्लियर हुन्छ। हाम्रो एक्जाम्पलमा मैले 2x + 3y <= 6 लेखेको छु। अब यो इनइक्वालिटीको बाउन्ड्री लाइनको इक्वेसन भनेको 2x + 3y = 6 हुन्छ। यदि यो दुईवटा भेरिएबल छ भने अब यसलाई हामीले ग्राफमा प्लट गर्दाखेरि दुईवटा पोइन्टहरू चाहिन्छ। अब यो दुईवटा पोइन्ट निकालौँ। अब यो दुईवटा पोइन्ट निकाल्नको लागि चाहिँ मैले यो इक्वेसन भयो, यो इक्वेसनमा चाहिँ मैले सुरुमा x = 0 लिन्छु। यदि मैले x = 0 लियो भने यो भनेको के भइदिन्छ 0 भइदिन्छ, किनकि 2 × 0 भनेको 0 भइदिन्छ। त्यसैले 3y = 6 भइदिन्छ। यदि 3y = 6 हो भने y भनेको चाहिँ 6/3 हुन्छ, 6/3 भनेको 2 हुन्छ है। त्यसैले x = 0 हुँदाखेरि y भनेको कति हुने रहेछ 2 हुने रहेछ। त्यसैगरी अर्को पोइन्ट निकाल्नको लागि चाहिँ मैले अब के गर्छु y = 0 लिन्छु। y = 0 लिदियो भने यो 0 भइदिन्छ। त्यसैले अब हाम्रो के भइदिन्छ 2x = 6 भइदिन्छ। x भनेको 6/2 भइदिन्छ, 6/2 भनेको 3 हो। त्यसैले यदि y = 0 भइदियो भने x भनेको कति आउने रहेछ 3 हुने रहेछ है, x भनेको 3 हुने रहेछ। त्यसैले हाम्रो यो बाउन्ड्री लाइन चाहिँ अब हाम्रो 0,2 र 3,0 बाट पास हुन्छ है। यो 0,2 र 3,0 बाट पास हुन्छ। त्यसलाई अब हामी ग्राफमा प्लट गरौँ। अब यो 0,2 भनेको के हो, यो 0 भयो, यो भनेको 1 2 है। यो भनेको x, y हो, x 0 छ त्यसैले यहाँ बस्नु होला। अब y भनेको 1 2, y ले के रिप्रेजेन्ट गर्छ y एक्सिस तिर, त्यसैले 1 2 भयो है। त्यसैले यो पोइन्ट भनेको चाहिँ अब हाम्रो के हुन्छ 0,2 हुन्छ। त्यसैगरी यो x, y भयो। अब x एक्सिस तिर 3 मा जाने 1 2 3 अनि 0 छ है। त्यसैले 0 भनेको हुनाले तल पनि जानु परेन माथि पनि जानु परेन। त्यसैले यो पोइन्ट भनेको 3,0 भइदियो। अब हामीले यो दुईवटा पोइन्टलाई तपाईहरुले स्केलले कनेक्ट गर्नु होला, त्यो गर्दाखेरि लाइन बन्छ र हाम्रो लाइन चाहिँ कस्तो खालको बन्छ सोलिड बाउन्ड्री लाइन बन्छ। किनकि हाम्रो लेस देन अर इक्वल टु छ, यो इक्वल भएको हुनाले हाम्रो चाहिँ सोलिड बाउन्ड्री लाइन पर्छ। अब सेकेन्ड स्टेप भनेको चाहिँ हाम्रो यो सोलुसन रिजन कता पर्छ भन्ने हो। त्यसको लागि चाहिँ अब हामीले एउटा टेस्टिङ पोइन्ट लिनु पर्ने हुन्छ। यसमा मैले यो ओरिजिनलाई टेस्टिङ पोइन्ट लिए है। यो टेस्टिङ पोइन्ट भनेको मैले ओरिजिनलाई लिए। अब यो ओरिजिन भनेको 0,0 हो, x भनेको 0 हाल्नुस्, y भनेको 0 हाल्नुस्। त्यो गर्दाखेरि 2 × 0 + 3 × 0 भनेको लेस देन 6 आउँछ। 2 × 0 भनेको 0 हो, 3 × 0 भनेको 0 हो। त्यसैले 0 + 0 भनेको 0 हुन्छ। त्यसैले 0 लेस देन 6 आउँछ। 0 भनेको लेस देन 6 हो कि हैन? हो। 0 भनेको लेस देन 6 हो। त्यसैले यो ट्रु हो। यदि ट्रु हो भने हाम्रो इनइक्वालिटीले यो ओरिजिनलाई कन्टेन गर्छ है। हाम्रो सोलुसन चाहिँ अब कतातिर पर्छ, यो ओरिजिनतिर पर्छ है। यो ओरिजिनतिर पर्छ है। हाम्रो सोलुसन चाहिँ ओरिजिनतिर पर्छ। त्यसैले हाम्रो सोलुसन रिजन भनेको चाहिँ यस्तो खालको हुन्छ है। सोलुसन रिजन अथवा सोलुसन सेट भनेको यस्तो खालको हुन्छ। यो सेडेड रिजनले चाहिँ हाम्रो सोलुसन रिजन अथवा सोलुसन सेट डिटरमाइन गर्छ। हाम्रो सोलुसन चाहिँ यो ओरिजिनतिर पर्ने रहेछ है। यसरी हामीले
यो 2 भेरिएबलको पनि हामीले ग्राफ प्लट गर्न सक्छौं। अब मैले अर्को एक्जाम्पल लिएको छु। यसमा चाहिँ 2x + 3y > 6 लिएको छु। अब यदि यो ग्रेटर मात्र छ भने यसमा इक्वल छैन भने यसको बाउन्ड्री लाइन चाहिँ हाम्रो डटेड हुन्छ। यो ख्याल गर्नु होला, यसको डटेड हुन्छ। र यो 2 भेरिएबलमा चाहिँ हामीलाई यो लाइन बनाउनको लागि दुईवटा पोइन्ट चाहिन्छ। त्यसैले अघि जस्तै दुईवटा पोइन्ट लिएको छु। 0 2 3,0 हुन्छ। अघि गरे जस्तै गर्ने हो। र हाम्रो बाउन्ड्री लाइन पनि केबाट पास हुन्छ? 0,2 0,2 भनेको यो पोइन्ट हो। 3,0 भनेको यो हो। अब यसमा चाहिँ हाम्रो डटेड बाउन्ड्री लाइन बनाउनु पर्ने हुन्छ। अब सेकेन्ड स्टेप भनेको चाहिँ हाम्रो सोलुसन रिजन कता पर्छ त्यो पत्ता लगाउने हो। त्यसको लागि हामीले टेस्टिङ पोइन्ट लिनु पर्ने हुन्छ। टेस्टिङ पोइन्ट भनेको चाहिँ यसमा 0,0 लिएको छु। अब यो 0,0 लाई हामीले यो दिएको इनइक्वालिटीमा हालौं। त्यो गर्दाखेरि 2 × 0 + 3 × 0 > 6 हुन्छ। 2 × 0 भनेको 0 हो, 3 × 0 भनेको 0 हो। त्यसैले 0 + 0 > 6 भनेको हुन्छ। 0 + 0 > 6, 0 + 0 भनेको 0 नै हुन्छ। त्यसैले 0 > 6 भनेको छ। 0 चाहिँ 6 भन्दा ठूलो हो कि हैन? 0 भनेको 6 भन्दा ठूलो हैन। त्यसैले यो चाहिँ के हो? फल्स हो। यदि फल्स हो भने हाम्रो सोलुसन चाहिँ ओरिजिनको अपोजिट तिर पर्छ है। यो ओरिजिन यतातिर हो भने अब हाम्रो सोलुसन चाहिँ यतातिर पर्छ है, अपोजिट तिर है। त्यसैले हाम्रो सोलुसन रिजन भनेको चाहिँ यो हुन्छ है। यो शेडेड रिजनले चाहिँ हाम्रो सोलुसन रिजन रिप्रेजेन्ट गर्छ। अब हामी सिस्टम अफ लिनियर इनइक्वालिटीजको बारेमा हेरौं। यदि हाम्रो दुईवटा अथवा दुईवटा भन्दा धेरै लिनियर इनइक्वालिटीज छ भने त्यसलाई चाहिँ हामी सिस्टम अफ लिनियर इनइक्वालिटीज भन्छौं है। जस्तै यसमा चाहिँ दुईवटा अथवा दुईवटा भन्दा धेरै लिनियर इनइक्वालिटीज छ भने यसलाई चाहिँ हामी सिस्टम अफ लिनियर इनइक्वालिटीज भन्छौं। अब यो सिस्टम अफ लिनियर इनइक्वालिटीजलाई पनि हामीले ग्राफमा प्लट गरेर हेरौं। यसमा चाहिँ मैले यो एउटा एक्जाम्पल लिएको छु। x + y <4 2x - y > 2 लिएको छु। अब यसमा चाहिँ हामी फर्स्ट लिनियर इनइक्वालिटीको बाउन्ड्री लाइन निकालौं। त्यो गर्दाखेरि x + y = 4 हुन्छ। यसको कस्तो खालको बाउन्ड्री लाइन हुन्छ? सोलिड हुन्छ। अब हामीले यो लाइनलाई यो ग्राफमा प्लट गर्नको लागि हामीलाई दुईवटा पोइन्ट चाहिने हुन्छ है। यो दुईवटा पोइन्ट कसरी निकाल्ने? सुरुमा x = 0 लियौ। x = 0 लिँदाखेरि यो 0 भइहाल्यो। त्यो गर्दाखेरि y = 4 आउँछ। त्यसपछि हामीले है यो x = 0 लिँदाखेरि y = 4 है। यो x = 0 लिँदाखेरि y भनेको 4 आउने रहेछ। त्यसैगरी अब अर्को पोइन्ट लियौ। अर्को पोइन्ट लिनको लागि मैले y = 0 लिदिए। y = 0 लिँदाखेरि x = 4 आउँछ है। यो y = 0 लिँदाखेरि x भने कति आउने रहेछ? 4 आउने रहेछ। त्यसैले हाम्रो यो बाउन्ड्री लाइन चाहिँ 0,4 र 4,0 बाट पास हुन्छ। 0,4 भनेको यो पोइन्ट भयो। 4, भनेको 1 2 3 4 भयो। 4,0 भनेको यो पोइन्ट भयो। अब हाम्रो बाउन्ड्री लाइन चाहिँ यो दुईवटा पोइन्टबाट पास हुन्छ। हाम्रो बाउन्ड्री लाइन चाहिँ यो दुईवटा पोइन्टबाट पास भयो। अब सेकेन्ड स्टेपमा हामीले के गर्नुपर्ने हुन्छ भने यो लिनियर इनइक्वालिटीको सोलुसन रिजन कतातिर पर्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले टेस्टिङ पोइन्ट लिनु पर्ने हुन्छ। यसमा चाहिँ मैले ओरिजिनलाई टेस्टिङ पोइन्ट लिए। अब यो पोइन्ट चाहिँ हामीले दिएको इनइक्वालिटीमा हालौं। त्यो गर्दाखेरि 0 + 0 <4 हुन्छ। यो भनेको x भनेको 0, y भनेको 0 छ। त्यसैले 0 + 0 <4 हुन्छ। 0 + 0 भनेको 0 हो। त्यसैले 0 <4 हुन्छ। <= 4 हुन्छ। अब यो 0 चाहिँ 4 भन्दा सानो हो। त्यसैले यो स्टेटमेन्ट चाहिँ के छ? ट्रू छ है। यो स्टेटमेन्ट ट्रू छ। यदि स्टेटमेन्ट ट्रू छ भने हाम्रो सोलुसन चाहिँ यो टेस्टिङ पोइन्ट तिर पर्छ है। सोलुसन चाहिँ अब हाम्रो यो ओरिजिन तिर पर्छ है। त्यसैले हाम्रो सोलुसन रिजन चाहिँ यतातिर हुन्छ है। सोलुसन चाहिँ अब हाम्रो यतातिर हुन्छ है। यसले चाहिँ हाम्रो सोलुसन रिजन रिप्रेजेन्ट गर्छ। अब हाम्रो सेकेन्ड इनइक्वालिटी हेरौं। हाम्रो फर्स्ट इनइक्वालिटीको सोलुसन रिजन चाहिँ यो हो। अब सेकेन्ड इनइक्वालिटी भनेको चाहिँ 2x - y > 2 छ। यसको बाउन्ड्री लाइनको इक्वेसन भनेको 2x - y = 2 हुन्छ। अब यो इक्वेसनलाई हामीले यो ग्राफमा प्लट गर्नको लागि हामीलाई दुईवटा पोइन्ट चाहिन्छ। त्यो दुईवटा पोइन्ट कसरी निकाल्ने हो भने सुरुमा x = 0 लिनुहोस्। x = 0 लियो भने यो 0 भइदिन्छ।
त्यो गर्दाखेरि -y = 2 आइदिन्छ यो भनेको चाहिँ y = -2 हुन्छ है त्यसैले x = 0 हुँदाखेरि के हुने रहेछ y भनेको -2 हुने रहेछ यसरी यो 0 र -2 आको हो त्यसैगरी अर्को पोइन्ट निकाल्नको लागि चाहिँ तपाईहरुले यो y = 0 लिनु होला y = 0 लिनु होला y = 0 लिँदाखेरि 2x = 2 आयो x भनेको 2/2 हुन्छ 2/2 भनेको 1 हो त्यसैले x = 1 हुने रहेछ त्यसैले y = 0 हुँदाखेरि के हुने रहेछ x = 1 हुने रहेछ है त्यसैले यो 0 र 1 चाहिँ यसरी आको हो त्यसैले अब हाम्रो दुईवटा पोइन्ट भने के हुने रहेछ 0, -2 1, 0 हुने रहेछ यो बाउन्ड्री लाइन चाहिँ 0, -2 1, 0 बाट पास हुन्छ 0, -2 भनेको यो हो अर्को चाहिँ 1, 0 छ है 1, 0 भनेको यो हो अब योबाट हाम्रो यो इनइक्वालिटी को बाउन्ड्री लाइन पास हुन्छ अब यो इनइक्वालिटी को सोलुसन सेट पत्ता लगाऊ सोलुसन रिजन पत्ता लगाऊ त्यसको लागि हामीले फेरि के लिनु पर्ने हुन्छ टेस्टिङ पोइन्ट लिनु पर्ने हुन्छ टेस्टिङ पोइन्ट चाहिँ मैले यो ओरिजिनलाई लिए अब यो ओरिजिन भन्ने पोइन्टलाई चाहिँ अब हामीले यो इनइक्वालिटीमा पुट गरौँ त्यो गर्दाखेरि 2 * 0 - 0 > 2 हुन्छ अब यो भनेको 0 हो यो भनेको 0 हो 0 - 0 भनेको 0 हुन्छ 0 < 2 छ अब 0 चाहिँ 2 भन्दा ठूलो हुन्छ त हुँदैन त्यसैले यो भनेको फल्स हो यदि हाम्रो फल्स छ भने हाम्रो सोलुसन रिजन चाहिँ यो ओरिजिन को टेस्टिङ पोइन्ट को अपोजिट तिर पर्छ है अब यो टेस्टिङ पोइन्ट को यो ओरिजिन यतातिर छ भने अब हाम्रो यसको अपोजिट तिर पर्छ ओरिजिन को अपोजिट भनेको यतातिर पर्छ है यतातिर पर्छ है त्यसैले अब हाम्रो यसको रिजन भनेको के हुने रहेछ यो हुने रहेछ है अब यसमा दुईवटा इनइक्वालिटी को रिजन यहाँ के भइरहेको छ इन्टरसेक्ट भइरहेको छ यहाँ हेर्नु त यो इन्टरसेक्ट भइरहेको छ त्यसैले यो सिस्टम अफ लिनियर इनइक्वालिटीज को सोलुसन रिजन भनेको चाहिँ यो इन्टरसेक्सन रिजन हुन्छ है अब यो इन्टरसेक्सन रिजन चाहिँ अब यो दुईवटा सिस्टम को यो दुईवटा लिनियर इनइक्वालिटीज को सोलुसन रिजन हुन्छ र यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनुस् र बेल आइकन पनि थिच्दिनु होला थ्यांक